कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराण अन्तर्गत 13औं भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामी दैनिक रूपमा शिव महापुराणका पावन कथाहरूलाई श्रवण गर्दै आइराखेका छौँ। विशेष गरेर रुद्र संहिता अन्तर्गत सती खण्डको कथा हामीले श्रवण गरिराखेका छौँ। हिजोको प्रसङ्गमा विशेष गरेर दक्ष प्रजापतिले आफ्ना सन्तानहरू उत्पादन गरेर अगाडि बढाउने क्रममा विशेष गरेर नारदजीले उनीहरूलाई सन्यासतर्फ उन्मुख गराएपछि दक्ष रिसाएको प्रसङ्गसम्ममा हाम्रो कथा रहेको थियो। आज त्यहाँभन्दा अगाडिको कथा श्रवण गर्नेछौँ। भक्तिभावपूर्वक श्रवण गर्नुहोला। त्यसै समयमा फेरि दक्षले भने, हे नीच, तिमीले यो के गर्यौ? तिमीले आडम्बरी साधुको भेष धारण गरेका छौ। तिमीले ठगेर मेरा सज्जन बालकहरूलाई भिक्षुको मार्ग देखाएर धेरै धेरै नराम्रो काम गर्यौ। तिमी निर्दयी र मूर्ख भएकाले तिमीले मेरा पुत्रहरूलाई ऋषि ऋण, देवऋण र पितृऋण, ब्रह्मचर्यको पालन गर्दै वैदिक शास्त्रहरूको अध्ययनबाट ऋषि ऋण, यज्ञ र पूजा लगायत गरेर देवऋण तथा सन्तान उत्पत्ति गरेर पितृऋणबाट जो मुक्त हुन सकिन्थ्यो त्यसबाट विमुख गराएका छौ। त्यसबाट मुक्त भएर यो लोक र परलोक सुधार्ने कार्यबाट वञ्चित गराइदियो। जुन पुरुष यी तीनवटा ऋण नतिरी मोक्ष प्राप्त गर्ने अभिलाषा लिएर माता पितालाई परित्याग गरेर सन्यासी हुन्छ त्यसले अधोगति प्राप्त गर्दछ। तिमी निर्लज्ज भएकाले बालकहरूको मनमा भेदभाव उत्पन्न गराइदिएर आफ्नो सुयस आफैले नष्ट गरिरहेका छौ। तिमी भगवान विष्णुको पार्षद हुन योग्य छैनौ। तिमीले पटक पटक मेरो अकल्याण गर्यौ। यसकारण आजदेखि तीनवटै लोकमा घुमिरहने। तिम्रा गोडा कहीँ स्थिर हुने छैनन् अथवा तिमी बस्ने कुनै स्थायी ठाउँ हुने छैन। हुन त तिमी साधु पुरुषहरूबाट सम्मानित भएका छौ, तर पनि त्यस समयमा ज्यादै शोकाकुल भएका दक्षले तिमीलाई श्राप दिए। ब्रह्माजीले भन्दै जानुभयो, किनकि उनले शिवको चाहना बुझ्न सकेनन्। उनलाई शिवको मायाले अति मोहित बनाएको थियो। तिमीले शान्त भएर उनको श्राप स्वीकार गरेर आफ्नो मनमा विकार उत्पन्न हुन दिएनौ। यसैलाई ब्रह्मभाव भनिन्छ। फेरि ब्रह्माजीले भन्नुभयो, त्यसै समयमा दक्षको व्यवहार जानेर म पनि त्यहाँ पुगेर उनलाई पहिले जस्तै गरी सान्त्वना दिन थालेँ। तिम्रो प्रसन्नतालाई ध्यानमा राख्दै मैले दक्षसँग प्रेमपूर्ण सम्बन्ध स्थापित गराइदिएँ। तिमी मेरा पुत्र हौ तथा मुनिहरूमध्ये सर्वोत्कृष्ट र सबै देवताका प्यारा छौ। यसै कारण तिमीलाई ज्यादै प्रेमपूर्वक सम्झाएर म आफ्नो ठाउँमा आएँ। त्यसपछि दक्षले मेरो आज्ञा अनुसार आफ्नी पत्नीको गर्भबाट 60वटी पुत्री जन्माए। अब म तिमीलाई त्यो प्रसङ्ग सुनाउँछु। दक्षले आफ्नी 10वटी कन्याको धर्मसँग, 13वटी कन्याको कश्यपसँग र 27वटी कन्याको चन्द्रमासँग विवाह गरिदिए। यसै गरी उनले बहुपुत्र अंगिरा र कृशाश्वसँग 2-2वटी कन्याको विवाह गरिदिए तथा बाँकी रहेका 4वटी कन्याको अरिष्ट नेमीसँग विवाह गराइदिए। यिनीहरूका सन्तानले तीनटै लोक यथार्थ रूपमा भरिएका छन्। यसै कारण धेरै लामो हुने डरले तिनीहरूको वर्णन नगरिएको हो। तथा कसैले सतीले दक्षकी जेठी पुत्री हुन् भनेर बताएका छन् तथा कसैले उनलाई माहिली पुत्री र कसैले कान्छी पुत्री मानेका छन्। कल्पको भेद अनुसार तीनवटै मान्यता उचित छन्। यसरी पुत्र र पुत्री उत्पन्न भइसकेपछि आफ्नी पत्नी सहित दक्षले मनमनै उमाको ध्यान गर्दै अत्यन्त गम्भीर वचनमा प्रेम पूर्वक उहाँको स्तुति गरेर पटक पटक अञ्जली बाँधेर नमस्कार गर्दथे। यसरी गरिएको स्तुतिबाट प्रसन्न हुनुभएकी देवीले मनमनै असिक्नीको गर्भबाट अवतार लिएर आफ्नो प्रतिज्ञा पूर्ण गराउने विचार गरेर वहाँ दक्षको हृदयमा बस्न थाल्नुभयो। त्यस समयमा दक्ष ज्यादै शोभायमान देखिन थाले।
त्यसपछि उत्तम मुहुर्त पारेर दक्षले आफ्नी पत्नीमा गर्भाधान गरेकाले उमा दक्षकी पत्नीको हृदयमा बस्न थाल्नुभयो। उनले गर्भधारण गरेको सङ्केत देखिन थाल्यो। त्यस समयमा असिक्नीको शोभा धेरै बढेको थियो। उनको हृदय पनि ज्यादै प्रसन्न थियो। दक्षले आफ्नो कुलको परम्परा, वेदको ज्ञान र उत्साह अनुसार पुंसवन लगायतका उत्तम क्रियाहरू सम्पन्न गरे। ती कर्महरूको अनुष्ठान गर्दा धेरै ठुलो उत्सव भयो। दक्षले ब्राह्मणहरूलाई उनीहरूको अभिलाषा अनुसारको दक्षिणा दिए। त्यस समयमा देवी असिक्नीको गर्भमा रहनुभएको ज्ञान हासिल भएकाले विष्णु सहितका सबै देवता ज्यादै प्रसन्न भए। तिनीहरू सबैले त्यहाँ आएर उमाको स्तुति गर्दै सबै लोकको कल्याण गर्ने देवीलाई पटक पटक प्रणाम गरी ती देवता दक्ष र असिक्नीको धेरै प्रशंसा गरेर आफ्नो ठाउँमा गए। देवीले यसरी गर्भमा प्रवेश गरेको 9 महिना बितेपछि लौकिक गति सम्पन्न गराएर 10औं महिना पूर्ण भएपछि चन्द्रमा सहितका ग्रहहरू र ताराहरूको अनुकूलता सम्पन्न सुखद मुहुर्तमा उमा तत्कालै आफ्नी माताको गर्भबाट प्रकट हुनुभयो। उहाँले अवतार लिएको देख्ने बित्तिकै दक्ष ज्यादै प्रसन्न भए तथा उहाँलाई ज्यादै प्रकाशमय देखेर उनको मनमा देवी उमा आफ्नी पुत्रीको रूपमा उत्पन्न हुनुभएकी विश्वास भयो। त्यस समयमा आकाशबाट फूलहरूको वर्षा हुन थाल्यो भने बादलले पानी वर्षाउन थाल्यो। यसरी सतीले जन्म लिने बित्तिकै सबै दिशामा शान्ति व्याप्त भयो। संसार अत्यन्त शान्त हुन लाग्यो। देवताहरूले आकाशमा उभिएर बाजा बजाउन थाले। अग्निशालामा निभेको आगो अनायास रूपमा आफै बल्न थाल्यो। सबै मङ्गलदायक भयो। आफ्नी पत्नी असिक्नीको गर्भबाट साक्षात् देवी प्रकट हुनुभएको देखेपछि दक्षले दुवै हात जोडेर नमस्कार गर्दै भक्तिभावपूर्वक उहाँको स्तुति गरे। दक्षले यसरी स्तुति गरेको सुनेपछि देवीले आफ्नी माता सिक्नीले नसुन्ने गरी दक्षसँग भन्नुभयो। देवीले भन्नुभयो, तिमीले पहिले मलाई पुत्रीका रूपमा प्राप्त गर्ने अभिलाषा लिएर मेरो आराधना गरेका थियौ। तिम्रो त्यो अभिलाषा आज परिपूर्ण भएकाले अब तिमी त्यो तपस्याको फललाई स्वीकार गर। त्यस समयमा दक्षसँग यस प्रकारका कुरा गरिसकेपछि देवीले आफ्नो मायाका प्रभावले बालिकाको रूप धारण गरेर उहाँ शैशव भाव देखाउँदै रुन थाल्नुभयो। ती बालिका रोएको सुनेर सबै स्त्रीहरू तत्कालै त्यहाँ आइपुगे। असिक्नीकी पुत्रीको अलौकिक रूप देखेर त्यहाँ भेला भएका सबै स्त्री ज्यादै हर्षित भए तथा त्यो नगरमा भएका सबै उनको जय जयकार गर्न थाले तथा बाजा बजाएर गीत गाउँदै ज्यादै ठुलो उत्सव मनाउन थाले। दक्षकी पुत्रीको मुख देखेर सबै ज्यादै प्रसन्न भए। दक्षले वैदिक र कुल परम्परा अनुसारको आचरणको अनुष्ठान गरेर ब्राह्मणहरूलाई दान दिए भने अरूलाई पनि धेरै धेरै धन प्रदान गरे। त्यस समयमा दक्षले सबै सद्गुणले परिपूर्ण भएकी आफ्नी पुत्रीको नाम उमा राखे। त्यसपछि संसारमा मनुष्यहरूले उनलाई अन्य अनेकौं नामले सम्बोधन गर्न थाले, जुन सबै मङ्गलदायक र दुःख विनाशक छन्। असिक्नी र दक्ष आफ्नी पुत्रीको पालन पोषण गर्न थाले। उनी शुक्ल पक्षको चन्द्रमाको कला जस्तै गरी दिन प्रतिदिन बढ्न थालिन्। जुन समयमा सती आफ्ना साथीहरूका बीचमा बसेर आफ्नो भावमा हराउँथिन्, त्यस समयमा पटक पटक उनले आफ्नो मनमा शिवको मूर्ति देख्थिन् तथा उनले गीत पनि शिवकै गाउँथिन्। ब्रह्माजीले भन्नुभयो, एक दिन मैले तिमीसँगै जाँदा आफ्ना पिताको नजिकमा उभिएकी सतीलाई देखेँ। उनी तीनवटै लोककी सार रूपी अत्यन्तै सुन्दरी थिइन्। उनका पिताले मेरो सत्कार गर्दै तिमीलाई पनि नमस्कार गरे। आफ्ना पिताले यसो गरेको देखेर लौकिक लीला अनुसरण गर्ने सतीले प्रसन्नतापूर्वक हामीलाई प्रणाम गरिन्। त्यसपछि तिमी र म सतीलाई हेर्दै दक्षले दिएको आसनमा बस्यौँ। यसरी आसनमा बसिसकेपछि मैले ती विनयताले परिपूर्ण भएकी बालिकासँग भने, जसले तिमीलाई प्राप्त गर्ने चाहना राख्नु भएको छ र तिम्रो मनमा जसलाई प्राप्त गर्ने तीव्र चाहना रहेको छ, जसले तिमी बाहेक अन्य स्त्रीलाई आफ्नी पत्नीका रूपमा स्वीकार गर्न सक्नु भएको छैन, गर्नुहुन्न र भविष्यमा पनि गर्नुहुने छैन, वहाँ भगवान शिवलाई तिमीले पतिका रूपमा प्राप्त गर। किनकि उहाँ
उहाँ मात्र तिम्रो लागि योग्य हुनुहुन्छ। सतीसँग यस प्रकारका कुरा गर्दै मैले दक्षको घरमा धेरै समय बिताएँ। त्यसपछि उनीसँग बिदा भएर हामी आफ्नो ठाउँमा गयौँ। मेरो कुरा सुनेर दक्ष ज्यादै प्रसन्न भए। उनको मानसिक चिन्ता यथार्थ रूपमा हट्यो। उनले आफ्नी पुत्रीलाई परमेश्वरी सम्झिएर काखमा राखे। यसरी आफ्नो स्वेच्छाले मनुष्यको रूप धारण गरेकी सती बाललीला गर्दा गर्दै कुमारावस्थामा पुगिन्। बाल्यावस्था बिताएर भर्खरै युवावस्थामा पुगेकी सती ज्यादै तेज र शोभा सम्पन्न भएकी हुनाले उनका सबै अङ्ग मनमोहक देखिन थाले। दक्षले सतीको शरीरमा युवावस्थाका लक्षण प्रकट हुन थालेको देखे। त्यसपछि उनको मनमा महादेवसँग यिनको विवाह कसरी गराउने होला भन्ने चिन्ता बढ्न थाल्यो। सतीको मनमा पनि महादेवलाई पतिका रूपमा प्राप्त गर्ने अभिलाषा रहेको थियो। यसै कारण आफ्ना पिताको मनको भाव बुझेकी विशाल बुद्धि सम्पन्न सतीले आफ्नी मातासँग भगवान शिवलाई प्रसन्न गराउने अभिप्रायले तपस्या गर्ने अनुमति मागेकी हुँदा उनकी माताले पनि आज्ञा दिइन्। यसै कारण सतीले महेश्वरलाई पतिका रूपमा प्राप्त गर्ने अभिलाषा लिएर आफ्नै घरमा उहाँको आराधना गर्न थालिन्। उनले आश्विन महिनाको प्रतिपदा षष्ठी र एकादशी तिथिमा भक्तिपूर्वक सखर त्यसै गरी भोजन र नुन चढाएर शिवको पूजा गरी उहाँलाई नमस्कार गरेर त्यही नियम पालन गर्दै महिना बिताइन्। कार्तिक महिनाको चतुर्दशीमा मालपुवा र खीर समर्पण गरी शिवका आराधना गर्दै उहाँको ध्यान गर्न थालिन्। उनी मङ्सिर महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा तिल जौ र चामलले भगवान शिवको पूजा गरेर उहाँको आरती गर्दै दिन बिताउँदै थिइन्। पौष महिनाको शुक्ल पक्षको सप्तमी तिथिमा राति जाग्राम बसेर बिहान खिचडीको नैवेद्य चढाएर शिव भगवानको पूजन गर्दथिन्। माघ महिनाको पूर्णिमाको रातिमा जाग्राम बसी बिहानको उषाकालीन समयमा नदीमा स्नान गरी चिसै कपडामा नदी किनारमा बसेर शिवको पूजा गर्दथिन्। फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिमा रात्रिमा जाग्राम बसेर त्यो रातको चारै प्रहरमा शिवको विशेष पूजा गर्थिन् भने नाच्ने पुरुषहरूलाई नाच्न लगाउँथिन्। चैत्र महिनाको शुक्ल पक्षको चतुर्दशी तिथिमा उनी दिनभर शिवको स्मरण गरेर बिताउँथिन् र पलासको फूल कुन्द पुष्पहरूले शिवको पूजा गर्दथिन्। वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथिमा सती तिलको भोजन गर्थिन् भने नयाँ जौको भोजनले शिवको पूजा गरेर त्यो महिना बिताउँथिन्। जेठ महिनाको पूर्णिमाको रातमा सुन्दर कपडा र सेतो फुल्ने कण्टकारीको फूलले शिवको पूजा गरेर उनी त्यो महिनाभरि उपवास बस्दथिन्। आषाढ महिनाको शुक्ल पक्षको चतुर्दशीमा कालो कपडा र कण्टकारीको फूलले शिवको पूजा गर्दथिन्। श्रावण महिनाको शुक्ल पक्षको अष्टमी र चतुर्दशीमा तिमीमा उनी जनै कपडा र कुशको पवित्रले शिवको पूजा गर्दथिन्। भाद्र महिनाको कृष्ण पक्षको त्रयोदशी तिथिमा अनेकौं प्रकारका फूल र फलहरूले शिवको पूजा गरेर उनी चतुर्दशीमा जलको मात्र भोजन गर्दथिन्। उनी अनेकौं प्रकारका फलफूल र त्यस समयमा उत्पन्न हुने अन्नले शिवको पूजा गरेर महिनाभरि एकाग्रतापूर्वक जप गरिरहन्थिन्। सती सबै महिनामा निरन्तर रूपमा शिवको आराधना गरिरहन्थिन्। यस प्रकारले व्रत समाप्त गरेर भगवान शिवमा अनन्य भाव राख्ने सती ज्यादै एकाग्र भएर शिवको ध्यान गर्न थालिन् तथा त्यो ध्यानमा अटल भावले स्थित भइन्। त्यस समयमा सबै देवता र ऋषि सहित म र विष्णु सतीले गरेको तपस्या हेर्न गयौं। त्यहाँ पुगेपछि देवताहरूले सतीलाई मूर्ति बनेकी दोस्री सिद्धि जस्तै देखे। उनी शिवको ध्यानमा एकाग्र भएर त्यस समयमा सिद्ध अवस्थामा पुगिसकेकी थिइन्। त्यहाँ पुगेका सबै देवताले प्रसन्नतापूर्वक हात जोडेर सतीलाई नमस्कार गरे तथा मुनिहरूले पनि आफ्नो शिर झुकाए तथा विष्णु लगायतको मनमा प्रेम भाव उत्पन्न भयो। विष्णु लगायतका सबै देवता र मुनिले ज्यादै आश्चर्यचकित हुँदै सतीको तपस्याको धेरै प्रशंसा गर्न थाले। त्यसपछि ती देवता र मुनि सतीलाई प्रणाम गरेर तत्कालै कैलाश पर्वतमा गए। सरस्वती सहित म लक्ष्मी सहित विष्णु पनि महादेवका नजिकमा पुगेर
शिवलाई देख्ने बित्तिकै सबै देवताले हात जोडेर विनम्रतापूर्वक अनेकौं स्तोत्रद्वारा उहाँको स्तुति गर्न थाल्यौं। यसरी स्तुति गर्ने सिलसिलामा तपाईका जुन सत्व रज र तम नाम भएका तीनवटा शक्ति छन् तिनीहरूका राग समेतको वेग सहन गर्न नसकिनेछ। यी तीनटै लोक तपाईकै स्वरूप हुन्। तपाईले आफ्नो शरणमा परेकाको रक्षा गर्नुहुन्छ तथा तपाईको शक्तिको कुनै सीमा छैन। यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। जसले आफ्ना इन्द्रियहरूलाई बसमा राख्न सक्दैन उसले तपाईलाई प्राप्त गर्ने कुनै उपाय छैन। तपाई आफ्नो भक्तको उद्धार गर्ने कार्यमा तत्परतापूर्वक लाग्नुहुन्छ। तपाईको तेज लुकेर रहेको छ। तपाईलाई कोटी कोटी नमस्कार छ। तपाईको जुन माया शक्ति रूपी अहंकार छ त्यसले आत्माको स्वरूपलाई ढाकिदिएको हुनाले अविवेकी जीवले आफ्नो आत्माको यथार्थ स्वरूपका विषयमा जान्न सक्दैन। तपाईको महिमाका बारेमा कसैले जान्न सक्दैन। हामी हजुरलाई नमस्कार गर्दछौँ। ब्रह्माजीले भन्नुभयो। यस प्रकारले शिवको स्तुति गरेपछि विष्णु सहितका सबै देवता आफ्ना शिर झुकाएर शिवका अगाडि चुपचाप उभिए। यसरी विष्णु सहितका देवताले आफ्नो स्तुति गरेको सुनेर सबैका कारण स्वरूपी भगवान शिव ज्यादै प्रसन्न हुनुभएकाले हाँस्न थाल्नुभयो। म र विष्णु आफ्नी पत्नीसँग आएको देखेपछि हामीसँग यथोचित कुराकानी गरेर हामी त्यहाँ आउनको कारण सोध्नुभयो। रुद्रले भन्नुभयो आज यहाँ आउनुको कारणका विषयमा विस्तारमा बताऊ। तिमीहरू यहाँ किन आएका हो? म त्यो सबै सुन्न चाहन्छु किनकि तिमीहरूले गरेको स्तुतिबाट म ज्यादै प्रसन्न भएको छु। शिवले यसरी सोधेपछि विष्णुको आज्ञा अनुसार मैले भन्न थाले। अब म हामी दुवै देवता र ऋषिहरूसँगै आउनको कारणका बारेमा यथार्थमा बताउँदछु। हामी यथार्थमा तपाईकै कामले यहाँ आएका हौँ किनकि हामी तीनैजना एक अर्काका परिपूरक हौँ अर्थात् सृष्टि सञ्चालन गर्नका लागि एक अर्काका सहयोगी हौँ। हामी सहयोगीका बीचमा आपसी सम्झौता हुन सकेन भने यो जगत रहन सक्दैन तथा केही यस्ता असुर उत्पन्न हुन्छन् जसको वध मबाट हुनेछ, केहीको वध विष्णुबाट हुनेछ र केहीको वध तपाईँबाट हुनेछ। यसै गरी केही असुर यस्ता हुनेछन् जसको वध तपाईका पुत्रबाट मात्र हुन सक्दछ तथा थोरै असुरको मात्र मायाद्वारा वध गर्न सकिनेछ। तपाईको कृपाको प्रभावले मात्र देवताहरू सुखी, जनहरू त्यसै गरी मनुष्यहरू सदा सुखी हुनेछन्। ती ज्यादै डरलाग्दा असुरहरूको विनाश गरेर तपाईले समग्र जगतलाई अभयदान दिनुहुनेछ अथवा तपाईबाट कुनै पनि असुर वध नहुन पनि सक्दछ किनकि तपाईँ योगमा लागेर राग द्वेष रहित हुनुभएकाले तपाईले सबैलाई दया गर्नुहुन्छ। यदि ती असुरहरूले पनि तपाईको दया प्राप्त गरे भने सृष्टि र पालनको कार्य चल्न असम्भव हुन्छ। यसै कारण तपाईले सधैँ सृष्टि लगायतको कार्य गर्न उत्साहित हुन उचित हुन्छ। यदि सृष्टि पालन र संहार रूपी कर्म नगर्नुपर्ने भए हामीले मायाका वशमा परेर अलग अलग शरीर धारण गर्नुको कुनै औचित्य छैन। यथार्थमा हामी तीनवटै एउटै भए तापनि हामीले कार्यका आधारमा अलग अलग शरीर धारण गरेका छौँ। यदि आफ्नो कार्य सिद्ध हुन सक्दैन भने हाम्रो अलग अलग शरीरको कुनै अर्थ छैन। एउटै परमात्मा शिव तीनवटा स्वरूपमा विभाजित हुनुभएको हो। यो भेदको कारण उहाँको आफ्नै माया हो। यथार्थमा परमात्मा स्वतन्त्र हुनुहुन्छ। उहाँले लीलाका आधारमा सृष्टिको कार्य सञ्चालन गर्नुहुन्छ। विष्णु उहाँको देब्रे अङ्गबाट प्रकट हुनुभएको हो भने म ब्रह्मा उहाँको दाहिने अङ्गबाट उत्पन्न भएको हुँ र तपाईँ रुद्र उहाँको हृदयबाट उत्पन्न हुनुभएको हो। तपाईँ शिवको पूर्ण रूप हुनुहुन्छ। यसै प्रकारले अभिन्न भए तापनि हामी तीन रूपमा प्रकट भएका हौँ। हामी तीनैजना शिव र उमाका पुत्र भएको यथार्थ तत्त्वका विषयलाई आफ्नो हृदयले अनुभव गर्नुहोस्। तपाईँको आज्ञा अनुसार मैले र विष्णुले सृष्टि र पालनको कार्य गरिरहेका छौँ तथा हामी पत्नी सहितका पनि भयौँ। यसै कारण लोकको कल्याणका र देवताहरूलाई प्रसन्न गराउनका लागि तपाईँले पनि एउटी परम सुन्दरीलाई आफ्नी पत्नीका रूपमा स्वीकार गर्नुहोस्। तपाईले प्राचीन कालमा बताउनु भएको कुरा म फेरि दोहोऱ्याउन चाहन्छु। तिम्रो निधारबाट मेरो यस्तो एउटा रूप उत्पन्न हुनेछ जुन संसारमा रुद्रका नामले प्रख्यात हुनेछ।
तिमी ब्रह्माले सृष्टि र विष्णुले पालनको कार्य गर्नु तथा मैले सगुण रुद्रको रूप धारण गरेर संहार गर्नेछु भने एउटी स्त्रीसँग विवाह गरेर लोकको उत्तम कार्य सम्पन्न गरौँला। यस्तो भन्नुभएको थियो। आफूले भनेको कुरा स्मरण गरेर तपाईँ पहिले आफूले गरेको प्रतिज्ञालाई पूर्ण गर्नु अवश्य। तपाईँ साक्षात् शिव संहार गर्नका लागि रुद्रका रूपमा प्रकट हुनुभएको हो। तपाईँको अभावमा हामी आफ्नो कार्य गर्न समर्थ छौँ। यसै कारण तपाईँले सधैँ लोक कल्याणको कार्यमा लागिरहने एउटी स्त्रीलाई पत्नीका रूपमा स्वीकार गर्नुहोस्। तब शिवले भन्नुभयो, तिमीहरू दुवै मेरा लागि ज्यादै प्रिय भएकाले तिमीहरूलाई देख्दा म धेरै आनन्दित भएको छु। तिमीहरू सबै देवताका तथा तीनवटै लोकका अधिपति हौ। लोकको कल्याणमा एकाग्रतापूर्वक लागिरहने तिमीहरूका लागि महत्त्वपूर्ण भए पनि मैले विवाह गर्न उचित हुँदैन, किनकि म निरन्तर तपस्यामा लागिरहने भएकाले संसारबाट विरक्त रहने हुँदा योगीका रूपमा प्रसिद्ध भएको छु। जो निवृत्ति मार्गमा लागेको हुन्छ त्यो आफ्नै आत्मामा आनन्दित हुन्छ। जो मायामा निर्लिप्त छ, जसको शरीर दिगम्बर छ, जो ज्ञानी आत्मादर्शी त्यसै गरी कामना शून्य छ, जसको मनमा कुनै प्रकारको विकार छैन, जो भोगहरूबाट सधैँ टाढा रहन्छ, जो सधैँ पवित्र रहन्छ र जसले नराम्रो वेशको धारण गर्छ त्यसलाई संसारमा कामुक स्त्रीको कुनै औचित्य रहँदैन। म त सधैँ योगमा लागिरहँदा आनन्दित छु। ज्ञानविहीन पुरुषले मात्र योग परित्याग गरेर भोगलाई महत्त्व दिन्छ। यो संसारमा विवाह गर्नु भनेको अर्काको बन्धनमा बाँधिनु हो। यसैले यसलाई ज्यादै ठुलो बन्धन सम्झनु पर्दछ। यसैले मेरो विवाह गर्ने अलिकति पनि चाहना छैन। मेरो स्वार्थ आत्मा भएकाले त्यसको चिन्तन लाग्ने म लौकिक स्वार्थमा लाग्न असम्भव भए तापनि संसारको कल्याणलाई दृष्टिगत गर्दै तिमीले भनेको कुरा स्वीकार गर्नेछु। यसैले आफूले बताएको कुरा पूर्ण गर्न म अवश्य विवाह गर्नेछु, किनकि म सधैँ आफ्ना भक्तको बसमा रहेको हुन्छु। तर म जुन प्रकारकी स्त्रीलाई आफ्नी पत्नीका रूपमा स्वीकार गर्छु त्यसका विषयमा सुन। म मेरो तेजलाई सहन सक्ने योगिनी तथा इच्छा अनुसारको रूप धारण गर्न सक्ने स्त्रीलाई मात्र आफ्नी पत्नीका रूपमा स्वीकार गर्नेछु, किनकि जुन समयमा म योगमा एकाग्र हुन्छु त्यस समयमा उनले पनि योगिनी भएर बस्नुपर्छ, तथा जुन समयमा म काम वासनामा आसक्त हुन्छु त्यस समयमा उनले पनि कामुक स्त्रीको रूप धारण गरेर मेरो नजिकमा हुनुपर्दछ। म सधैँ वेदका ज्ञाताले जसलाई अविनाशी बताएका छन् ती ज्योति स्वरूप सदाशिवको चिन्तन गर्छु र गरिरहनेछु। जुन समयमा म सदाशिवको चिन्तनमा लागेको हुन्न त्यस समयमा मात्र म ती सुन्दरीसँग नजिक रहनेछु। जसले मेरो चिन्तनमा व्यवधान उत्पन्न गराउँदछ त्यो जलेर भस्म हुन्छ। तिमी विष्णु र म हामी तिनैजना परब्रह्मा परमात्मा शिवका अंश भएकाले हामीले निरन्तर उहाँको चिन्तनमा लागिरहनु पर्दछ। उहाँको चिन्तनका लागि म विवाह नगरी बस्न पनि सक्छु। यसै कारण मलाई यस्ती पत्नी उपलब्ध गराऊ जसले मेरो कर्म अनुसारको आचरण गर्न सकुन्। यदि ती स्त्रीले ममा र मेरो वचनमा विश्वास गरिन् भने म उनलाई त्यागिदिनेछु। उहाँका यस प्रकारका कुरा सुनेर मनमा नै ज्यादै प्रसन्न हुँदै मैले विनम्रतापूर्वक भने, म तपाईँलाई तपाईँले खोज्नु भएकै जस्तै स्त्रीका विषयमा बताउँछु। यो संसारमा साक्षात् सदाशिवकी पत्नी उमाले जगतको कार्य सिद्ध गर्ने अभिप्रायले अनेकौं रूपमा अवतार लिनुभएको छ। उहाँ यसभन्दा पहिले सरस्वती र लक्ष्मीको रूप धारण गरेर आइसक्नु भएको छ। तिनीहरू मध्ये लक्ष्मी विष्णुकी र सरस्वती मेरी पत्नी भई अहिले लोकको कल्याण गर्ने अभिलाषा राख्नुहुने उमाले दक्षकी पुत्रीका रूपमा तेस्रो अवतार लिनुभएको छ, तथा उहाँको नाम सती हो। ती सती तपाईँका लागि सधैँ कल्याणदायिनी पत्नी हुन सक्दछिन्। सतीले तपाईँ पतिका रूपमा प्राप्त गर्ने अभिलाषा लिएर ज्यादै कठोर तपस्या गरिरहेकी छन्। हामी सबैको चाहना तपाईँले उनलाई उनको तपस्याका अनुसारको वर दिएर उनीसँग विवाह गर्नुहोस् भन्ने रहेको छ। तपाईँले हाम्रो अभिलाषा परिपूर्ण गरिदिनु अवश्य। मेरो कुरामा विष्णुले पनि समर्थन जनाउनु भयो। त्यसपछि शिवले हाँस्दै हाँस्दै यस्तै हुनेछ भनेपछि उहाँसँग अनुमति लिएर त्यहाँबाट हामी आफ्ना ठाउँमा गयौँ।
ब्रह्माजीले भन्नुभयो त सतीले आश्विन महिनाको शुक्ल पक्षको अष्टमी तिथिमा उपवास बसेर भक्तिभावपूर्वक शिवको पूजा गरिन्। यसरी नन्दा व्रत पूर्ण भएपछि नवमी तिथिका दिनमा एकाग्रतापूर्वक ध्यान गरिरहेकी सतीलाई शिवले प्रत्यक्ष दर्शन दिनुभयो। उहाँको स्वरूप ज्यादै सुन्दर गोरो वर्णको थियो तथा उहाँका 5 मुख र प्रत्येक मुखमा 3वटा आँखा थिए। उहाँको जटामा चन्द्रमा शोभायमान भएका थिए र उहाँको चित्त प्रसन्न थियो तथा घाँटी नीलो चिन्ह थियो। उहाँले आफ्ना 4वटा हातमा त्रिशूल, ब्रह्म कपाल, वर र अभय मुद्रा धारण गर्नुभएको थियो तथा खरानीको लेपले उहाँको शरीर प्रकाशमय भइरहेको थियो। उहाँको शिरको शोभा गङ्गाले बढाएकी थिइन्। उहाँ सुन्दरताको खानी जस्तै देखिनुहुन्थ्यो। उहाँको मुख करोडौँ चन्द्रमा जस्तै आनन्ददायक थियो। उहाँको शरीरको कान्तिले करोडौँ कामदेवलाई तिरस्कार गरिरहेको थियो भने उहाँको आकृति स्त्रीहरूका लागि ज्यादै प्रिय थियो। सतीले यस प्रकारको स्वरूप हुनुभएका महादेवलाई देखेपछि उहाँको चरणको वन्दना गरिन्। त्यस समयमा उनको अनुहार लाजले निहुरिएको थियो। तपस्याको फल प्रदान गर्नुहुने महादेवको मनमा आफूलाई प्राप्त गर्ने अभिलाषा लिएर ज्यादै कठोर तपस्या गर्ने सतीलाई आफ्नी पत्नी बनाउने चाहना भए तापनि उहाँले सतीसँग भन्नुभयो, महादेवले भन्नुभयो, म तिम्रो व्रतबाट ज्यादै प्रसन्न भएँ। यसकारण तिमीले आफ्नो अभिलाषा अनुसारको वर माग, किनकि म तिमीलाई वर दिनका लागि यहाँ आएको हुँ। ब्रह्माजीले भन्नुभयो, महादेवले सतीको मनोभावको ज्ञान भए तापनि उहाँले उनको कुरा सुन्नका लागि तिमी कुनै वर माग भन्नुभयो। तर सती ज्यादै लज्जित भएकी हुनाले उनले आफ्नो मनको कुरा भन्न सकिनन्, किनकि उनको अभिलाषालाई लाजले यथार्थ रूपमा ढाकिदिएको थियो। आफ्नो प्राणभन्दा प्यारा शिवका यस प्रकारका मिठा वचन सुनेपछि सती प्रेम भावमा यथार्थ रूपमा डुबिन्। यो कुरा बुझ्नुभएका शिवले प्रसन्न हुँदै एकपटक भन्नुभयो, वर माग सत्पुरुषहरूका आश्रय रूपी शिव सतीको भक्तिका वशमा पर्नु भएको थियो। त्यसपछि सतीले आफूमा उत्पन्न भएको लाजलाई लुकाउँदै भनिन्। सतीले भनिन्, मलाई मेरो अभिलाषा अनुसारको अटल वर दिनुहोस्। सतीले आफ्नो सबै कुरा भन्न नसकेको अनुभूति गर्नुभएका भगवान शिवले भन्नुभयो, तिमी मेरी पत्नी बन। यसरी आफ्नो अभिलाषा अनुसारको कुरा गरेको सुनेर आनन्दित भएकी सती चुपचाप उभिरहन्, किनकि उनले आफ्नो चाहना अनुसारको वर पाइसकेकी थिइन्। यसपछि सतीले दुवै हात जोड्दै शिर निहुर्याएर शिवसँग भनिन्, तपाईले नै मेरो पितासँग कुरा गरेर वैवाहिक विधि अनुसार मलाई वर्ण गर्नुहोस्, मलाई स्वीकार गर्नुहोस्। शिवले उनलाई प्रेम भावले हेर्दै भन्नुभयो, यसै गरौँला। ब्रह्माजीले भन्नुभयो। यसपछि दक्षकी पुत्री सती शिवलाई प्रणाम गरेर उहाँसँग बिदा लिएर मोह र आनन्द सम्पन्न भएर आफ्नी माता भएको ठाउँमा आइन्। भगवान शिव पनि कैलाश पर्वतमा गएर सतीसँग वियोग भएकाले केही दुःखको अनुभूति गर्दै उनैको चिन्तन गर्न थाल्नुभयो। त्यसपछि उहाँले आफ्नो मनलाई एकाग्र गराएर लौकिक गतिका आधारमा मन मनै मलाई सम्झनुभयो। यसरी उहाँले सम्झना गर्नु भएपछि सरस्वती सहित म उहाँको नजिकमा गएँ। हामीलाई आफ्नो अगाडि देखेपछि सतीको प्रेममा ज्यादै आसक्त हुनुभएका उहाँले उत्साहित हुँदै भन्नुभयो, जुन समयदेखि मैले विवाह गर्ने निश्चय गरेँ त्यस समयबाट मलाई यो सत्य हो जस्तो लाग्न थालेको छ। दक्षकी पुत्री सतीले मेरो ज्यादै कठिन आराधना गरेकी छन्। उनले लिएको नन्दा व्रतका प्रभावले मैले उनलाई उनको अभिलाषा अनुसारको वरदान दिने निश्चय गरेँ। त्यसपछि उनले तपाईँ मेरो पति हुनुहोस् भन्ने वर मागेकाले मैले तिमी मेरी पत्नी हुनेछौ भन्ने वर दिएँ। यसरी मबाट वर पाएकी सतीले मसँग भनिन्, तपाईले मेरा पितासँग कुरा गरेर वैवाहिक विधि अनुसार मलाई पत्नी स्वीकार गर्नुहोस्। उनको भक्तिबाट ज्यादै सन्तुष्ट भएको मैले उनको त्यो अनुरोध पनि स्वीकार गरेँ। त्यसपछि सती आफ्नी माताको घर गइन् भने म पनि कैलाश पर्वतमा आएँ। यसै कारण अब तिमीले मेरो आज्ञा अनुसार दक्षको घरमा गएर उनले आफ्नी कन्या मलाई दान दिने व्यवस्था मिलाऊ। तब ब्रह्माजीले भन्नुभयो, तपाईले अहिले भन्नुभएको कुरामा हामीले पहिल्यै छलफल गरेर
तपाईको विवाह सतीसँग हुने निश्चय गरिसकेका छौँ। यसमा विशेष गरेर देवताहरू र मेरो पनि स्वार्थ लुकेको छ। दक्ष आफैले तपाईँलाई दिने भए पनि म पनि तपाईँको सन्देश लिएर उनका नजिकमा जानेछु। भगवान शिवसँग यस प्रकारका कुरा गरिसकेपछि म ज्यादै तीव्र गति सम्पन्न रथमा सवार भएर दक्षको घरमा गए। नारदले भने सती फर्किएर घरमा आएपछि दक्षले उनका लागि के गरे? तब ब्रह्माजीले भन्नुभयो, तपस्या गरेर आफ्नो अभिलाषानुसारको फल प्राप्त गरेपछि घरमा आएकी सतीले आफ्ना माता पितालाई प्रणाम गरिन् तथा आफूले तपस्या गरेर चाहना अनुसारको फल प्राप्त गरेको कुरा आफ्ना साथीहरूलाई सुनाउन लगाइन्। उनका साथीहरूले सतीका माता पितालाई सतीले शिवबाट वर प्राप्त गरेको र उनीबाट उहाँ ज्यादै प्रसन्न हुनुभएको कुरा सुनाइदिए। उनका साथीहरूबाट यस प्रकारका कुरा सुनेपछि सतीका माता पिता धेरै खुसी भएकाले उनीहरूले उत्सव मनाए। त्यस समयमा दक्ष र सिक्नीले ब्राह्मणहरूलाई उनीहरूको इच्छा अनुसारको द्रव्य दिए भने अन्य गरिब दुखीहरूलाई पनि धन दिए। सिक्नीले आफ्नी पुत्रीलाई अङ्कमाल गर्दै उनको प्रशंसा गरिन्। त्यसको केही समय बितेपछि दक्षको मनमा मैले आफ्नो पुत्रीको विवाह भगवान शिवसँग कसरी गर्ने होला? उहाँ प्रसन्न भएर यहाँ आउनु भए पनि फर्किएर जानुभयो। अब मेरी पुत्रीका लागि उहाँ कसरी आउनुहोला? यदि कसैलाई तत्कालै शिवको नजिकमा पठाउँ भने पनि अनुचित हुनेछ, किनकि यसरी अनुरोध गर्दा पनि उहाँले मेरी पुत्रीलाई असुरका स्वीकार गर्दा मेरो अनुरोध औचित्यविहीन हुनेछ भन्ने चिन्ता उत्पन्न भयो। यस प्रकारको चिन्तामा डुबेका दक्षका अगाडि सरस्वती सहित म ब्रह्मा अनायास रूपमा पुगेँ। उनको पिता म आएको देखेपछि ती दक्षले मलाई प्रणाम गरेर विनयपूर्ण भावमा उभिए। उनले मलाई मेरा लागि योग्य आसन दिए। त्यसपछि दक्षले म त्यहाँ आउनको कारण सोधेपछि मैले सबै बताए र उनीसँग भने, भगवान शिवले तिम्री पुत्रीसँग विवाह गर्ने इच्छाले मलाई तिम्रो नजिकमा पठाउनु भएको हो। यस सम्बन्धमा उचित निश्चय गर। सतीले अनेकौं भाव र सात्विक व्रतद्वारा शिवको आराधना गरे जस्तै गरी उहाँ पनि सतीको आराधना गर्नुहुन्छ। यसै कारण उहाँकै लागि उत्पन्न भएकी आफ्नी यी पुत्रीको तत्कालै उहाँसँग विवाह गरिदेऊ भने तिमी धन्य हुनेछौ। म नारदसँगै गएर उहाँलाई तिम्रो घरमा ल्याउनेछु। त्यसपछि तिमीले सतीको विवाह उहाँसँग गरिदिनु। ब्रह्माजीले भन्नुभयो। त्यसपछि म तत्कालै कैलाश पर्वतमा गएँ। म फर्किएपछि पत्नी र पुत्री सहित दक्ष पनि अमृतको भोजन गरेर यथार्थ रूपमा गए जस्तै गरी सन्तुष्ट भएका थिए। मैले कैलाश पर्वतमा गएर भगवान शिवसँग भने, दक्षले सती तपाईँलाई दिन स्वीकार गरेकाले जुन कार्य उनले असम्भव सम्झिएका थिए त्यो सिद्ध भयो। दक्षले भने, म आफ्नी पुत्रीको विवाह शिवसँग गरिदिनेछु, किनकि यिनले उहाँकै लागि अवतार लिएकी हुन्। शिवसँग सतीको विवाह हुनु मेरा लागि ज्यादै खुसीको कुरा हो। तथा तपाईँले भनेपछि यसको महत्त्वहरू बढेको छ। मेरी पुत्रीले यसकै लागि शिवको आराधना गरेकी थिइन्। यस समयमा शिवले पनि मसँग यसका बारेमा सोधिरहनु भएको छ। यसै कारण म आफ्नी कन्या शिवलाई अवश्य दिनेछु। उहाँ शुभ लग्न र मुहुर्तमा यहाँ आउनु भए म उहाँलाई आफ्नी पुत्री कन्यादान दिन तयार छु। यसै कारण तपाईँले शुभ मुहुर्तमा त्यहाँ गएर विवाह गरी सतीलाई ल्याउनु अवश्य। मेरा यस प्रकारका कुरा सुनेपछि शिवले लौकिक आचरण अनुसार हाँस्दै भन्नुभयो, म तिमी र नारद सहित दक्षको घरमा जानेछु। यसै कारण नारदको स्मरण गर तथा तिमीले आफ्ना मरीचि लगायतका मानसिक पुत्रलाई आमन्त्रण गर। म तिनीहरूलाई लिएर दक्षको घरमा जाँदा मेरा पार्षदहरू पनि हामीसँगै जानेछन्। उहाँ लौकिक आचरणमा लाग्नुभएका शिवले स्वाज्ञा दिनु भएपछि मैले तिमी र मरीचि लगायतका पुत्रहरूको स्मरण गरिसकेपछि तिमी सहित मेरा सबै मानस पुत्र तत्कालै त्यहाँ आए। त्यस समयमा तिमीहरू सबै ज्यादै हर्षित भएका थियौ। यसपछि रुद्रले विष्णुको स्मरण गर्ने बित्तिकै लक्ष्मी सहित उहाँ गरुडमा सवार भएर तत्कालै त्यहाँ आउनुभयो। त्यसपछि चैत्रको शुक्ल पक्षको त्रयोदशी तिथि आइतबारका दिनमा पूर्व फाल्गुनी नक्षत्रमा म विष्णु र सबै देवता सहित
भगवान शिव विवाह गर्नका लागि दक्ष प्रजापतिको घरतिर लाग्नुभयो। यसरी जाँदा बाटामाथि देवता र ऋषिसँगै हिँडिरहनु भएका शिव ज्यादै शोभायमान देखिनुहुन्थ्यो। शिवको चाहना अनुसार साँडे, बाघ, सर्प, जटा र चन्द्रमाको कला लगायत सबै आभूषण बनेका थिए। त्यसपछि धेरै छिट्टो हिँड्ने नन्दीमा सवार हुनुभएका शिव प्रसन्नतापूर्वक विष्णु सहितका देवताहरूसँगै केही समयमै दक्षको घरमा पुग्नुभयो। ओम अस्तु, ओम नमः शिवाय। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले शिव पुराण अन्तर्गत विशेष गरेर देवादिदेव महादेवको विवाह हुन लागेको प्रसङ्गलाई श्रवण गरिराखेका छौँ। भोलिका दिनमा यस पश्चातको कथालाई श्रवण गर्नेछौँ। 14औं श्रृङ्खला अन्तर्गत सती शिवको, त्यसै गरी गौरी शङ्कर भगवानको परम कृपा हजुरहरू हामीमाथि सदा सर्वदा रहिरहोस्। अर्को श्रृङ्खलामा पुनः भेट हुने नै छ। नमस्कार। तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः।